आफ्नो लागि भनेर तपाईँले चुज गरिसक्नु भएको छ मान्छे? छैन अहिलेसम्म, त्यो प्रपोजहरू त अब आइ नै हाल्छ होइन। तर कहिलेसम्ममा चाहिँ आफ्नो विवाह होस् भन्ने तपाईँको अपेक्षा छ? अहिले त्यस्तो सोचै छैन होइन, अब के गरेर देखाउँ भन्ने सपनातिर अलिक त्योमा मात्रै अलिकति ध्यान छ, त्यो बिहे गर्ने सोच छैन अहिले चाहिँ। जस्तो विवाहको सवालमा चाहिँ धेरै नसोचे पनि दिनमा एकचोटि सोच्छ अविवाहितहरूले चाहिँ होइन, जस्तो कस्तो खालको व्यक्ति भए हुन्थ्यो भन्ने छ मलाई चाहिँ। यो हुन्छ नि डान्स मैले गरेको कामलाई चाहिँ एकदमै सम्मान होस् होइन, सपोर्ट होस्, अनि त्यसपछि फ्यामिलीलाई रेस्पेक्ट गर्न जानुन्, अनि त्यही हो, त्यस्तै मनपर्छ। यति बेला चाहिँ हाम्रो एकदमै सङ्घर्ष गर्ने बेला हो होइन, अहिले नै चाहिँ नहेरौँ भनेर अहिले चाहिँ आफ्नो कामलाई एकदम निरन्तर दिन चाहन्छु त्यही भएर। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। आज मसँग हुनुहुन्छ चर्चित डान्सर शशिकला राय। उहाँ खोटाङमा जन्मिनुभयो र हाल काठमाडौँमा यही क्षेत्रबाट अगाडि बढिरहनु भएको छ। स्वागत गरौँ, स्वागत छ यहाँलाई। नमस्ते, डिया मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकलाई नमस्ते सेवा भन्न चाहन्छु। विशेष गरेर देश विदेशको यात्रा त तपाईँको भइरहन्छ। हजुर हजुर हजुर, स्पेसली नेपालभन्दा बाहिर जाँदाखेरिको एउटा अनुभव हुन्छ नि, बडो गजब हुन्छ होला। पहिलोचोटि विदेश जाँदाको अनुभव बताइदिनुहोस् न, कति मजा आएको, कति रमाइलो भएको? पहिलाचोटि हामी अब चाइना गएको होइन, एकदमै रमाइलो भएको थियो, साथीहरू सबै एकदमै मिल्ने, अनि त्यहाँ गएपछि पनि सबैले एकदमै सम्मान गर्नुभएको थियो, त्यही एकदम खुसी लाग्छ। चाइनाबाट तपाईँलाई चाइनिज भनेर नेपाल नजानु चाहिँ त्यही बस्नु त भनेन? भन्नुभएको थियो एक दुईजनाले होइन, चाइनिजहरू मात्रै हुनुहुन्थ्यो त्यहाँ चाहिँ, तर पनि कति अब चार पाँचजनाले चाहिँ नजानु यहीँ बस्नु भनेर भन्नुभएको थियो। प्राय चाइनिजै भन्नुभएको थियो त्यति बेला पनि होइन, अनि उनीहरूकै भाषाबाट मलाई बोलाइराख्नु भएको थियो, अनि म चाहिँ अब बुझे पो होइन, भन्नुहुन्थ्यो अरू के के कुरा, खानेकुरा सोध्ने बेला पनि मलाई सोध्नु लगाउनुहुन्थ्यो कि अरू साथीहरूलाई भन्दा चाहिँ मलाई भन्नु लगाउनुहुन्थ्यो। यसको यो प्रोफेसन पनि सुरक्षित छैन भनेर कहिले त्यस्तो अब्सट्याकल आयो, परिवारबाट बाधा आयो? त्यस्तो कुराहरू भन्नु हुँदैन, अलिकति आफू राम्रो बाटो लाग्नु, मान्छेले जे भने पनि अब सहनुपर्छ होइन, आफूले गल्ती नगरेपछि अरू मान्छेले जे भने पनि डराउनु हुँदैन भन्नुहुन्छ त्यही। तपाईँको फ्यामिली नै एकदम सपोर्टिभ है? हजुर एकदम। अब शशी, यो बेलामा एक किसिमको सबभन्दा धेरै डान्सिङ क्षेत्रमा काम गरिरहने व्यक्तिको लागि त अट्र्याक्सन पावर हुन्छ होइन, सबभन्दा धेरै आकर्षण हुन्छन् मानिसहरू होइन, सबभन्दा बढी फ्यान फलोवर्सहरूले मध्येबाट नै तपाईँलाई प्रेमका प्रस्तावहरू लिएर आउने हुन्, अरू त कोही हुँदैनन् होइन। यो बेला तपाईँ काम गरिरहँदाखेरि त्यो कति आउँछन्? त्यो प्रपोजहरू त अब आइ नै हाल्छ होइन, अलिअलि आउँछ, अब त्यही धेरै चाहिँ डान्सहरू राम्रो छ, राम्रो गर्दै जानु, त्यस्तै धेरै चाहिँ धेरै कुराहरू चाहिँ त्यस्तै आउँछ। सबभन्दा बढी फ्यानहरू भयो भने, अनि सबभन्दा बढी आफूलाई फलो गर्ने मान्छेहरू भयो भनेदेखि, अथवा सुन्दरताको पछाडि लाग्ने मान्छेहरू हुँदाखेरि, अथवा धेरै फोन मेसेजहरूबाट फलो गर्ने व्यक्तिहरू हुँदाखेरि चाहिँ कहिलेकाहीँ भाग्दा भाग्दा हैरानी हुन्छ? त्यस्तो हुँदैन, अनि अब सबैले बुझ्नुहुन्छ होइन, बिजी हुनुहुन्छ भनेर, अनि फ्री भएको बेला चाहिँ म सबैजनासँग बोल्छु, त्यस्तो भाग्नुपर्ने चाहिँ भएको छैन। ओके, रमाइलो कुरा के गरौँ भनेदेखि, जीवनमा ठिक्क उमेर पनि यही हो, उमेर भएको बेलामा प्रस्ताव गर्छन्, प्रेमका कुराहरू आउँछन् होइन, यो सामान्य कुरा हो। तर आफ्नो लागि भनेर तपाईँले चुज गरिसक्नु भएको छ मान्छे? छैन अहिलेसम्म, अहिलेसम्म चाहिँ छैन। नजुरेर अथवा नमन परेर वा अरू अन्य कारण? यति बेला चाहिँ हाम्रो एकदमै सङ्घर्ष गर्ने बेला हो होइन, अहिले नै चाहिँ नहेरौँ भनेर अहिले चाहिँ आफ्नो कामलाई एकदम निरन्तर दिन चाहन्छु त्यही भएर।
तपाईँका नृत्य, तपाईँले खेल्नुभएका म्युजिक भिडियोज हेरेर एकदम फिदा भएका कुनै व्यक्ति अथवा कुनै त्यस्तो फ्यानहरू उहाँहरू हुनुहुन्छ? त्यस्तो त हुनुहुन्छ। उहाँहरूले कस्तोसम्म हरकत गर्नुभएको छ, जस्तो कि यो कुरा चाहिँ म भुल्नै सक्दिनँ, यस्तोसम्म मेरो फ्यानहरू थिए भन्ने कुनै छ? त्यस्तो भन्दा पनि त्यस्तो हुनुहुन्न, त्यही हो, त्यही डान्सहरू राम्रो छ, राम्रो गर्नु भन्ने मात्रै हो, त्यस्तो त छोड्नुहुन्न। मध्य रात 12-1 बजेतिर पनि म्यासेजहरू गर्ने अथवा फोनहरू मिस कलहरू गर्ने त्यस्तो किसिमको हुन्छ नि, एक किसिमको फिदा टाइपकाहरू हुन्छ नि, त्यस्तो पलहरू कुनै त्यस्तो छैन। कसैले फोन गर्नुहुन्न राति? खासमा मेरो डेमै फोन आउँदैन, काम पऱ्यो भने मात्रै फोन आउँछ होइन, त्यति जति बेला पनि फोन चाहिँ आइराख्दैन। त्यस्तो कसैले सताउनु भएको छैन अहिलेसम्म। हजुर, कति सेलिब्रिटीहरूले चाहिँ त्यो पनि समस्या हो भन्छ, सुनिरहेको हुन्छ अरूको, तर खोइ मेरो चाहिँ किन डराउनुहुन्छ जस्तो छ, कसैले गर्नुहुन्न। डराउने चिज के छ र तपाईँ छ? खोइ त्यस्तो त के छैन, खोइ डराउनुहुन्छ होला नि। ओके, अब सबभन्दा बढी तपाईँलाई नाच्न त मन लागि नै हाल्छ, त्यो बाहेक अरू गाउन मनपर्छ? अनि त्यही हो, अरू त्यही वृद्ध बाबा मम्मीलाई एकदम हेर्ने सपना छ होइन, त्यही पछि गएर त्यही गर्छु भन्ने सोचिरहेको छु। तपाईँ सामाजिक कामहरू पनि गर्नुहुन्छ, दुःखीहरूको लागि पनि सहयोग गर्नुहुन्छ, रोगीहरूलाई पनि मद्दत गर्नुहुन्छ, यो सामाजिक भावना चाहिँ किन आएको तपाईँको? किनभने अब बुढाबुढी मान्छे चाहिँ अब काम गर्न सक्नुहुन्न होइन, हामीलाई पनि थाहा भएकै कुरा हो। अनि बाजे बोजूले भन्नुहुन्थ्यो पछि गएर बुढाबुढीलाई हेर्नु, अब नसक्ने मान्छेहरूलाई, अपाङ्गहरू, आँखा नदेख्नेहरूलाई एकदमै सपोर्ट गर्नु भनेर सिकाउनु भएको थियो, त्यही भएर बाजे बोजूको सपनालाई पनि पुरा गर्नु रहेछ। हजुर, बाजे त अहिले कहाँ हुनुहुन्छ? गाउँमा हुनुहुन्छ। हजुर, तपाईँको ड्रिम नै डान्सर बन्ने थियो? एकदम बच्चैदेखि एकदमै सपना, र स्कुलमा डान्स गर्दा कति 4 क्लासदेखि एकदमै डान्स चाहिँ कम्पिटिसनमा गर्दै आएको, अनि एकदमै मनपर्छ बच्चैदेखि एकदमै। तपाईँले डान्सहरू गरेको देखेर त्यो बेला शिक्षकहरूले अथवा अन्य साथीहरूले तपाईँले गरेका एप्रिसिएसनहरू अथवा तपाईँलाई गरेका प्रशंसाहरू याद छ त्यो स्कुल लेभलमा? छ, पछि गएर यस्तो कलाकार बन्छ भन्ने सरहरूले सबैले भन्नुहुन्थ्यो म्यामहरूले। स्कुलमा चाहिँ तपाईँलाई तपाईँको नृत्य देखेर, त्यो आकर्षक राम्रो डान्स देखेर केटाहरूले चाहिँ कति तपाईँलाई फलो गरेका थिए? गरेन, भएन, दुःख दिने, दुःख भन्दा पनि त्यसलाई एक किसिमको आकर्षण भनौँ न होइन, छैन त्यस्तोहरू, त्यस्तो चाहिँ भएन, छैन, हुन चाहिँ पर्ने उत्तर भएन, भएन। आफैलाई चाहिँ तपाईँले करेक्सन गर्नु पऱ्यो भनेदेखि के चाहिँ करेक्सन गर्नु पाए हुन्थ्यो भन्ने लाग्छ बाहिरी तपाईँको आँखा नाक मुख कम्मर अथवा फिजिकल फिटनेस? सबै सबै केही राम्रो लाग्दैन, एकदम धेरै मोटी छु होइन, अनि त्यही हो सबै अब मङ्गोलियन फेस यस्तै हुन्छ होइन, आँखा सानो हुन्छ, नाक पुरै थाप्चे हुन्छ, त्यही हो, गाह्रै छ हामीलाई अलिक मङ्गोलियनहरूलाई लिनलाई होइन। अहिले फिल्मी क्षेत्रमा अथवा वा भनौँ साङ्गीतिक क्षेत्रमा वा भनौँ नृत्य क्षेत्रमा मङ्गोलियनहरू अगाडि आइराखेका छन्? हजुर, अहिले चाहिँ पहिला भन्दा चाहिँ अहिले चाहिँ अलिक धेरै लिनु थाल्नु भएको छ मङ्गोलियनहरू, पहिला गाह्रो हुन्थ्यो, पहिला हाम्रो आइसा दिदीहरूलाई नै अब मङ्गोलियन फेसको काम छैन, जसलाई पनि त्यही उसलाई लिनुहुन्छ मङ्गोलियनहरू अलिक काम छैन भन्ने कुराहरू कति सुन्नु पर्थ्यो दिदीले चाहिँ, अहिले चाहिँ प्राय मङ्गोलियनै अगाडि हुनुहुन्छ अहिले चाहिँ। जिन्दगीमा पहिलोचोटि पाउनुभएको पारिश्रमिक? फर्स्टमा 2000 स्कुलमा डान्स गर्दा कस्तो लागेको थियो? एकदम खुसी, त्यसले सबैलाई खाजाहरू खुवाएको थियौँ हामीले, बिस्कुट चियाहरू, पहिला अब सानै उमेरमा 4 क्लासमा पढ्दाखेरि त्यतिखेर नै 2000 दिनुभएको थियो, अनि सबै हाम्रो कम्पिटिसनमा गएको त्यो पैसाले चाहिँ हामी जतिजना गएको थियौँ त्यो साथीहरू सबैलाई खाजा खान पुगेको थियो। अहिले हुन्छ नि डान्स गरेर नृत्य गरेर मोडलिङ गरेर
होइन तपाईँले पाउनुहुने पारिश्रमिक त्यो बेलाको 2000 र अहिले अहिलेको पारिश्रमिक सम्झिँदा चाहिँ कस्तो लाग्छ? पहिलाको भनेको त्यो जमानामा 2000 भनेको ठुलै हो होइन, धेरै कुराहरू नै आउँथ्यो, अहिलेको र पहिलाको सेमै हो। अहिले जुन किसिमको पारिश्रमिक पाइरहनु भएको छ सन्तुष्ट हुनुहुन्छ? हजुर एकदमै, म त्यस्तो यति दिनु उति दिनु भन्दिनँ, आफै काम गरेपछि उनीहरू खुसीले दिनुहुन्छ, त्यही 10,000-15,000 त्यस्तै दिनुहुन्छ, आफ्नै खुसीले दिनुहुन्छ। म यस्तो डिमान्डहरू गर्दिनँ, अहिले मेरो त्यस्तो डिमान्ड गर्ने बेला पनि भएको छैन होइन, म सिक्दैछु, धेरै कुराहरू सिक्नु बाँकी छ। यो छोडेर अर्कोतिर लाग्छु कि भन्ने जस्तो छ कि छैन? अहिले छैन, मेरो त म जबसम्म सक्छु तबसम्म यो फिल्ड छोड्दिनँ, जबसम्म सपोर्ट हुन्छ होइन, जबसम्म दर्शकको माया पाइन्छ। त्यही हो, म त्यो अरू अरू काम त थाहा छैन, त्यही यही मात्रै हो। म त बच्चैदेखि एकदम यो सपना पनि हो र धेरै दुःख गरेपछि कुनै न कुनै दिन दिन आउँछ नि होइन, एकदम सङ्घर्ष चाहिँ गर्नु पऱ्यो, त्यतिकै बसिरहेर अब मेरो दिन आउँछ भन्ने बस्ने कुरा नि भएन, सङ्घर्ष गर्दै गरेपछि अब कहाँसम्म पुगिन्छ। अहिले तपाईँ कुनै बेला प्रशस्त होला, कुनै बेला प्रशस्त नहोला, कहिलेकाहीँ ठप्पै होला होइन कामहरू, त्यति बेला तपाईँलाई सपोर्ट गर्ने अथवा त्यति बेला ब्याक सपोर्ट गर्ने म छु भन्ने चाहिँ को? फ्यामिली, दिदीहरू सबै। हजुर हजुर, तपाईँ फ्यामिलीको चाहिँ एउटा भाग्य भने लक्की व्यक्ति हुनुहुँदो रहेछ। एकदम सशी इन्टरटेन्मेन्ट भनेर तपाईँले दर्ता गरेरै अगाडि बढिरहनु भएको छ तपाईँको? छैन अहिले दर्ता गरेको नि, जस्तो तपाईँले सशी इन्टरटेन्मेन्ट भनेर भाग 3 अथवा भाग होइन पार्ट 3सम्म तपाईँले कार्यक्रम गरिसक्नु भयो, अब सशी इन्टरटेन्मेन्टलाई दर्ता गरेर यसलाई अगाडि बढाउने प्लानिङमा हुनुहुन्छ? हजुर, अब चाहिँ दर्ता गर्नु गर्ने छु होइन, अस्ति पनि अस्ति गर्नुलाई चाहिँ फेरि धेरै कुराहरू सोच्नुपर्छ होइन, दर्ता गर्नको लागि अलिक सबै टाइम मिलाएर के गर्नुपर्ने भनेर एकैचोटि गर्ने भनेर। पहिला तपाईँले कल्चर पनि रन गर्नुभएको थियो, बिचमा किन रोक्नु भयो? 2 वर्ष चलाएको अनि त्यसपछि चाहिँ म इन्डिया धेरै प्रोग्राममा जान्थेँ अनि त्यही महिना 1 महिनासम्म बस्नु पर्थ्यो कोही बेला, अनि त्यति बेला चाहिँ सबै बच्चाहरूले अब हामी आफू भए जस्तो हुँदैन अनि घरको पनि कोही जानुहुन्न थियो, त्यहाँ हेर्ने भाइ बहिनीहरू हुनुहुन्थ्यो, सबै पर्दाहरू च्यातिदिने अनि त्यसपछि साउन्ड सिस्टमहरू बिगारिदिने त्यस्तै भयो धेरै, अनि अब जति बेला पनि मैले साउन्ड सिस्टमहरू हाले हाले गर्न त सक्दैन नि होइन, अनि त्यसपछि चाहिँ मैले अनि बिहान हजुर हजुर एकदमै हजुर आफूलाई मेन्टेन गर्नको लागि चाहिँ तपाईँ बिहानदेखि बेलुकासम्मको रुटिन चाहिँ कस्तो हुन्छ? म त बिहान अलिक धेरै सुत्ने, मेन्टेन त केही पनि गर्दैन म त। अघि अलिकति म मोटी छु भन्दै हुनुहुन्थ्यो, त्यसको लागि अलिकति तपाईँ चिन्तित पनि हुनुहुन्छ? छैन, अब मोटै छु, जति डान्स गरे पनि घट्दैन होइन, त्यही पनि मोटी छु, अब के गर्नु। दिनमा आफूले आफूलाई पनि प्र्याक्टिस गर्न समय छुट्याउनुहुन्छ? हजुर, डान्स चाहिँ दिनमा 2-3 घन्टा डेली हुन्छ। हजुर, घरमा अनि दोरी साँझमा पनि नाइट पनि गर्छौँ। दोरी साँझमा चाहिँ नाइट कति बजी गर्छौँ? 7 बजीदेखि 12 बजीसम्म नाइट। हजुर, जुन नाइट डान्स गर्दाखेरिको पारिश्रमिक पनि राम्रो हुन्छ भन्छ नि? हुन्छ, अहिले त आफ्नै हो, त्यही भएर आफू गए पनि भयो नगए पनि भयो, बा टाइम भएको बेला जान्छु, अहिले आफ्नै ट्राभलमा गोपीकृष्ण अगाडि। हजुर, आफ्नो भएकोले तपाईँलाई कुनै समस्या छैन? हजुर एकदमै, भर्खर लिएको, हामीले चाहिँ यही 10 गते या 3 महिना पुग्छ। दोहोरी साँझमा हुन्छ नि, गाउनेहरू पनि हुन्छन्, दोहोरी गाउनेहरू पनि हुन्छन् र डान्स पनि हुन्छ, कसरी मिलाएर गर्दै हुनुहुन्छ? गीत चाहिँ अब यस्तो हुन्छ, डान्स अफर आयो भने डान्स गर्ने हो होइन, बिचबिचमा डान्स गीतहरू गाउँदै फेरि बिचबिचमा डान्स राख्नुहुन्छ। जतिसुकै सफलता हात पार्दै गए पनि अथवा आफ्नो असफलता हुँदै गइसे गए पनि कहिलेकाहीँ त एउटा रिफ्रेस गर्ने व्यक्ति चाहिन्छ अथवा रिफ्रेस हुने एउटा मनको कुराहरू सेयर गर्ने व्यक्ति चाहिन्छ होइन, को तपाईँको सबभन्दा मिल्ने चाहिँ अहिले? त्यस्तो छैन नि कोही पनि, त्यस्तो कोही पनि छैन अहिलेसम्म, घरमै सेयर गर्छ। फिमेल साथीहरूमा चाहिँ कोही पनि छैन, केटी साथीहरू पनि सबै सम्मान बराबरी हुनुहुन्छ, त्यस्तो नजिकै भन्ने सबै कुरा सेयर गर्ने कोही पनि हुनुहुन्न। अनि मेल साथीहरू त छँदै छैन? छैन, कोही पनि छैन, सबै त्यस्तै हो, फ्यान फ्यानहरू मात्रै। विवाहको एउटा सोच पनि भइ नै हाल्छ उमेरमा, तर कहिलेसम्ममा चाहिँ आफ्नो विवाह होस् भन्ने तपाईँको अपेक्षा छ? अहिले त्यस्तो सोचै छैन होइन,
अब के गरेर देखाऊँ भन्ने सपनातिर अलिक त्योमा मात्रै अलिकति ध्यान छ, त्यो बिहे गर्ने सोच छैन अहिले चाहिँ। जस्तो विवाहको सवालमा चाहिँ धेरै नसोचे पनि दिनमा एकचोटि सोच्छ अविवाहितहरूले चाहिँ होइन, जस्तो कस्तो खालको व्यक्ति भए हुन्थ्यो भन्ने छ मलाई चाहिँ। यो हुन्छ नि डान्स मैले गर्छु गरेको कामलाई चाहिँ एकदमै सम्मान होस् होइन, सपोर्ट होस्, अनि त्यसपछि फ्यामिलीलाई रेस्पेक्ट गर्न जानुन्, अनि त्यही हो, त्यस्तै मनपर्छ। के छ अब योभन्दा अगाडिका कुराहरू अथवा योभन्दा फर्दर प्लानिङहरू के छ? त्यस्तो प्लानिङ केही पनि छैन होइन, अब चाहिँ अब अलिक धेरै पैसाहरू कमाएपछि अलिक बाबा वृद्ध बाबा मम्मीलाई एकदमै हेर्ने सपना छ होइन, अनि त्यसपछि अब त्यही हो, सधैँ दर्शकहरूले यति छोटोमा यति छोटो समयमा पनि यति धेरै माया गरिदिनु भएको छ, अझै पनि यति धेरै माया गरिदिनुहुन्छ र साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेकी छु। अनि शशिकला राई सर्च गरेर भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भन्छ। तपाईँको युट्युब आफ्नै छ होइन? शशिकला राईको युट्युब च्यानल सर्च गरेर शशिकलाजीको विषयमा तपाईँले अझ धेरै विस्तृत जानकारी गर्न सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ। शशिजी एकदमै एकदमै धेरै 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 धन्यवाद यहाँलाई यो समयको लागि। थ्याङ्क यू दिया मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले चाहिँ दिया मिडियालाई नयाँ नयाँ भिडियो हेर्नको लागि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न कसैले पनि नबिर्सिनु होला भन्न चाहन्छु। थ्याङ्क यू। खुसी लाग्यो आज भेटघाट गर्न पाएर। मलाई पनि एकदमै खुसी लागेको छ हजुरसँग भेट्न पाउँदा होइन, दर्शकहरूसँग केही कुराहरू राखिदिनु भएकोमा एकदमै खुसी लागिरहेछ। हामीलाई सब्सक्राइब गर्नु भएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। theyachannel.com